अब हामी आजको क्लास सुरु गरौँ होला। हिजो हामीले क्वेसन नम्बर 1 को सबै गरेर आऊ मैले भनेको थिएँ। त्यसमा केही समस्या छ भने आफ्नो जिज्ञासा राख्न सकिन्छ। क्वेसन नम्बर 1 केही समस्या छ? छैन सर। छैन, सबै मिले हैन? मिले सर। पहिलो चित्रमा चाहिँ समकोणी त्रिभुज छ, तर त्यहाँ एच र बी दिएको छ, पी छैन। पहिला एच स्क्वायर प्लस बी स्क्वायर, एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर गरेर पी निकालेर बल्ल गर्यो हैन र? सर त्यस्तै गरेर गऱ्यौं। हो त्यही त, त्यहाँ त एउटा साइडै छैन हामीलाई चाहिने हैन। अब यिनी त्यसो भए त्यस्तै गरेर निकाल्ने। अब त्यसो भए म अब 2 नम्बरमा जान्छु। 2 नम्बरमा पनि अब एकदम इजी छन्, त्यही डबल छन् चित्र, तर डबल भए पनि त्यहाँ चाहिँ एउटा निकाल्ने अनि अर्को पनि निकालेर जोड्ने मात्रै हो, त्यस्तो खासै उ छैन। मैले भन्छु त्यही पनि। अब मैले 2 को ए को सिकाउँदैछु। 2 को ए मा पनि चङ्गाजो रहेछ हैन। अब चङ्गाको यहाँ पनि पहिलो विकर्ण र दोस्रो विकर्णको लम्बाइ थाहा छ हामीलाई। अब यो क्षेत्रफल मैले भन्छु मात्र, लेख्न पर्दैन यहाँ हेर। अब यो यस्तो खालको चङ्गा छ, अनि यता र यताबाट यहाँबाट दुईटा विकर्ण काटेका छन्, अनि यो र यो बराबर छ रे। यो र यो बराबर छ, अनि यता 2 यता 3 अनि 2 2 यस्तो किसिमको छ। यहाँनेर 2 सिएम छ, यो 2 सिएम, यो पनि अब यता पनि 2 सिएम, अनि यता फेरि 3 सिएम छ। अब लएर यसको एसी विकर्ण कति छ टोटल कसले भन्न सक्छ? लौ भन। एसी विकर्णलाई D1 मानौँ, बिडीलाई D2 मानौँ। दुईटा विकर्ण छन्, एउटा एसी भन्ने विकर्ण छ। विकर्ण एसी को लम्बाइ कति छ कसले भन्न सक्छ? चित्र हेरेर भन। हो, यो चिन्ह यहाँ बराबरको चिन्ह लगाइदिने भनेको तल 2 भए माथि पनि 2 छ भनेको। विकर्ण बीडी को लम्बाइ, अथवा यसलाई विकर्ण बीडी मात्र भने पनि भयो। यसलाई D1 ले जनाइदिउँ। D1 इज इक्वल टु 4 सिएम, एकदम राइट एन्सर। फेरि अर्को विकर्ण, विकर्ण बीडी हैन है, सरी एसी हो। ओहो गडबड पर्खा, विकर्ण एसी। अनि अब विकर्ण बीडी कति छ कसले भन्न सक्छ? लौ भन त। विकर्ण बीडी 5 हो, 5 सेन्टिमिटर। यता 2 यता 3 भनेपछि यो टोटल चाहिँ D2 5 छ। एउटा विकर्णलाई D1 ले जनाउने, अर्कोलाई D2। अब चङ्गाको क्षेत्रफल त हिजै लेखिसकेका छौं सूत्र हैन। अब चङ्गाको क्षेत्रफल A इज इक्वल टु के लेखा थियौं रे? 1/2 D1 into D2 हो, यति गर्ने काम सिद्ध्यो। कति 4 5 20 अपन 2 गर्दा 10 आउँछ। यो आफै गर्ने, मैले गरिन, यति छोड्दै यसलाई। ल अब हामी जान्छौं दोस्रो नम्बरमा, बी नम्बरमा। बी नम्बरको पनि पहिला म फिगर बनाउँछु। यहाँ चाहिँ समानान्तर चतुर्भुज रहेछ। लाएर है यस्तो खालको समानान्तर चतुर्भुज छ, अनि यहाँ बीचबाट चाहिँ विकर्ण काटेको रहेछ बीचबाट, अनि योसँग यो समानान्तर छ, यो र यो समानान्तर छन्, अनि त्यस्तै गरेर यो साइड र यो साइड पनि समानान्तर। अनि यहाँ चाहिँ ABCD, A B C D, ABCD, अनि यो 4.2 सिएम छ।
4.2 cm, यो 3 cm छ र यो माथिको 5 सेन्टिमिटर छ। यो समानान्तर चतुर्भुज क्षेत्रफल कसरी निकाल्ने होला? ल मलाई आइडिया दिनु त एकजनाले, कसरी निकाल्ने होला? हामीले के पढेको भन्दा समानान्तर चतुर्भुजलाई विकर्णले आधा गर्छ भन्ने पढेका छौँ। भनेपछि एउटा त्रिभुजको निकाल्ने र दुईले गुणन गर्दै त भयो। जस्तै मानौँ एउटा त्रिभुजको 16 आयो भने यो पुरै चतुर्भुजको कति हुन्छ? 32 हुन्छ। तर पहिला एउटा त्रिभुजको निकाल्नु पर्यो। अब एउटा त्रिभुजको निकाल्नलाई तीनटै भुजा थाहा हुनु पर्यो। अब कि त हामीले यो माथिल्लो त्रिभुजको निकालौँ कि त तल्लो त्रिभुजको। ल मानौँ ल तल्लै त्रिभुजको निकालौँ। BC भुजा कति छ कसले भन्न सक्छ? ल भन। BC भुजा 5 हो 5 किन? 5 cm. The adjacent sides of parallelogram are adjacent हैन, the opposite sides of parallelogram are equal to each other. भनेको समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। त्यसो भए AD 5 छ भन्नुको अर्थ BC पनि 5 हुन्छ। अब तिमीले यसको बारेमा, अब यो माथिको बारेमा केही पनि टेन्सन नलिने, यतिको बारेमा, यो उपल्लो त्रिभुजको बारेमा टेन्सन नलिने। अब तल्लो त्रिभुजको फटाफट हिजो पढेको तरिकाले पहिला एरिया निकाल्ने। अब तिमीले के लेख्छौ? ट्रायंगल BDC मा भन्छौ अथवा BCD मा भन्छौ। त्यसपछि अब मैले यहाँ पनि बाटो लाउने यो मात्र, मैले त्यस्तो गर्दिन पुरै। अब जुन भुजालाई जति माने पनि मान, ल A बराबर 5 मान, अनि B बराबर 3 मान, 3 cm हैन, अनि C बराबर कति? 4.2 cm, 4.2 cm। त्यसपछि अब तिमीले के गर्छौ? यसको अर्ध परिमिति निकाल्छौ। S is equal to A plus B plus C गरेर A plus B plus C by 2 गरेर अर्ध परिमिति निकाल्ने। अब हेर है, मैले बाटो मात्रै लगाइदिएको छु, हिसाब त मैले गर्दिन्न, उस्तै छ। हेर्ने एकदम बुझेर, अनि कन्फ्युज भयो भने भन्ने। अनि त्यसपछि म जान्छु अब त्रिभुज BCD को क्षेत्रफल निकाल्छु मैले। विसम्बाहु त्रिभुजमा के सूत्र लाइन्छ भन त? रूट ओभर x रूट ओभर के रे? यस S into S minus A वाला यो सूत्र लाउने। ठिक छ ल, इज इक्वल टु एन्सर आउँछ। तर हामीलाई त्रिभुजको क्षेत्रफल निकाल भनेको त होइन क्वेशनले त। कसको क्षेत्रफल निकाल्न भनेको छ? समानान्तर चतुर्भुजको। अब आधी त्रिभुजको आयो भने, आधी त्रिभुजको आयो भने सिंगै त्रिभुजको त के गर्दिने? सचला विकर्णले आधा गर्छ भनेपछि दुईले गुणन गर्दिने हो। अब BCD को त्रिभुज BCD को क्षेत्रफल निकालिसकेपछि लास्टमा के लेख्ने? फेरि सच ABCD को क्षेत्रफल, ABCD को क्षेत्रफल इज इक्वल टु 2 इन्टु त्रिभुज BCD को क्षेत्रफल, 2 इन्टु त्रिभुज BCD को क्षेत्रफल गर्ने ट्याक्क एन्सर आउँछ। किन भन्दा सचला विकर्णले आधा गर्छ। अनि यहाँ जति उत्तर आछ 2 इन्टु गर्ने। सक्केला कि नसक्केला लौ भन। सकिन्छ सर। हैन र, उस्तै त छ नि। त पहिला एउटा त्रिभुजको फटाफट निकाल्ने, लास्टमा सचको क्षेत्रफल निकाल्नलाई दुईले गुणन गरिदिने। किन भन्दा सचको क्षेत्रफल के हुन्छ? त्रिभुजको भन्दा डबल हुन्छ, आधा आधा गराउँछ विकर्णले। ल त्यो पनि त्रिभुजको क्षेत्रफल जति हुन्छ त्यसैलाई गुणन गर्ने हो। त्यतिलाई डबल गर्दैसी भइहाल्यो, 2 इन्टु गरिदिने, इन्टु 2 इन्टु त्रिभुज BCD को क्षेत्रफल गरिदिने लास्ट। ल अब फेरि अगाडि बढौँ। C नम्बरको चाहिँ मिल्दैन त्यस्तो गर्न। C मा समानान्तर चतुर्भुज छैन। अब C को के गर्ने? मैले C को भनिदिन्छु। C मा फिगर यस्तो छ। पहिला C को फिगर बनाऊ। अब लाइन के भयो? डिस्टर्ब भयो क्या? ल अब यहाँ A छ, तिमीले सुनिरहेका छौ? सुने हम सर। ए ल ठिक छ। B अनि यहाँ C छ, यहाँ D छ, अनि यहाँ चाहिँ 90 डिग्रीको कोण छ, समकोण छ। यहाँ 6 छ, 6 cm, यहाँ 5 cm,
अनि यहाँ 3.2 cm 3.2 cm अनि यहाँ 5.3 cm। यसको क्षेत्रफल कसरी निकाल्ने होला मलाई एकजनाले होला कसले भन्न सक्छ मलाई भन्ने। यो एबीसीडी को क्षेत्रफल कसरी निकाल्ने होला? ल भन त। दुईटा त्रिभुजको निकालेर जोड्ने। पहिला एबीसी को निकाल्ने, त्यसपछि एसीडी को निकाल्ने अनि जोड्ने। एबीसी को त तिमीले निकालिहाल्छौ किन भन्दा यसका तीनटै भुजा छन्। एबीसी भन्ने त्रिभुजका तीनटै भुजा थाहा छ कि छैन भन त? छ। हो, तिमीले पहिला के भनेर सुरु गर्ने यहाँ सुन। त्रिभुज एबीसी मा भन। अब त्रिभुज एबीसी मा ए बराबर एउटा जुनसुकै भुजालाई माने पनि भयो। ए बी सी एबीसी ए बराबर कति छ 3.2। ल मानम यसलाई 3.2 मानम, एउटालाई जौनालाई माने पनि हुन्छ। बी बराबर 6 cm, सी बराबर 5.2 cm। अब निकालम अर्ध परिमिति। पहिला अब दुईटा छुट्टा छुट्टै गर्न पर्यो के, यहाँ फरक खालका छन् हैन, समानान्तर चतुर्भुज छैन, दुईले गुणन गरेर हुन्न यस्तो अवस्थामा। अब अर्ध परिमिति सर भन। 5.3 सेन्टिमिटर हो। ए मैले 2 राखेको छु। ए ल 5.3। ल अर्ध परिमिति यस इज इक्वल टु, अब तिमीले के गर, यस इन्टु यस माइनस पहिला त ए प्लस बी प्लस सी बाई 2 गर्न पर्यो। मैले यसको पनि बाटो लगाइदिने, अब क्याल्कुलेटर थिचेर जोड घटाउ कति हुन्छ भन्दिने काम मेरो होइन, आफै गर्ने हो हैन। अब मैले चाहिँ बाटो लगाइदिने काम हो। अर्ध परिमिति निकाल्न सक्छौ तिमीले। त्यसपछि तिमीले अब त्रिभुज एबीसी को क्षेत्रफल निकाल्ने। त्रिभुज एबीसी को क्षेत्रफल, यसलाई A1 मानम, अहिले आर को क्षेत्रफललाई A2 मानम। ल को क्षेत्रफल A1 इज इक्वल टु, यसलाई A1 ले संकेत गर्दिम। अब यो पनि तिमीलाई फर्मुला थाहा छ, यस इन्टु यस माइनस ए वाला सूत्र लाउने। यस इन्टु यस माइनस ए, यस माइनस बी, यस माइनस सी गरेर यसको एन्सर निकाला। आदि काम भयो। त्यसपछि के गर्ने म भन्छु। यहाँसम्मको यो फर्मेट लेखेर राख, तिमीलाई घर गर्न सजिलो हुन्छ। अहिले हिसाब पुरा नगर्ने, अङ्क लेख्न परेन, यस्तै रफ कापीमा यस्तै फर्मेट टिपेर राख। त्यसपछि म अगाडि जान्छु। लेख्यौ यहाँसम्म? ल त्यसपछि तिउर जान्छौ अब एबीसी पछि एडीसी त्रिभुजमा अथवा एसीडी त्रिभुजमा। ल लेख्यौ भने ठिक छ, मैले यताको मेटे। अब त्यस पछाडि हामी जान्छौं अर्को त्रिभुजमा। अर्को त्रिभुजको नाम छ के छ मलाई भन्देऊ त? दोस्रो त्रिभुज के त्रिभुज छ भन त नाम? एसीडी। अब हामी एसीडी को एरिया निकाल्नेतिर लाग्छौं। त्यसपछि अब हामीले यहाँ के गर्छौं ल, ट्रायंगल एसीडी मा भन्छौं। एसीडी मा एसीडी कस्तो त्रिभुज हो पहिला मलाई भन्देऊ त? त्यहाँ एउटा कोण कति डिग्रीको छ? 90 डिग्रीको भनेको समकोण त्रिभुज हो। अब समकोण त्रिभुजमा त जहिले पनि के हुन्छ, एच स्क्वायर इज इक्वल टु के हुन्छ? एउटा भुजै थाहा छैन नि त, यो भुजा यो निकाल्न पर्यो नि। एच स्क्वायर इज इक्वल टु के हुन्छ समकोण त्रिभुजमा? पी स्क्वायर प्लस बी। हो, एच भनेको हाइपोटेनियस भनेको यो समकोणको अगाडिको भुजा, यो थाहा छ कति छ भन त? हाइपोटेनियस एसी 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 भुजा कति छ? कोण 5.3 को स्क्वायर। पी स्क्वायर भनेको पी र बी जुनलाई माने पनि हुन्छ। ल मानम पी 5 छ भनेर मानम। अब बी छैन भनेको डीसी छैन भनेर मानम। ल प्लस बी स्क्वायर। अब तिमीले त्यसपछि के क्याल्कुलेसन गर्छौ भन्दाखेरि अब यो बी को भ्यालु निकाल्छौ। 5.3 को स्क्वायर हान त क्याल्कुलेटरमा कति हुन्छ? 28.09। 2 पॉइंट हैन होला, 5.3 को होल स्क्वायर भने 28.09। 28.09।
Yes, sir. हजुर ल अब 5 को स्क्वायर 25 प्लस बी स्क्वायर। अब यो यता ल्याएर सबट्र्याक्ट गर्दाखेरि 3.09 हुन्छ होला पक्कै पनि हैन, इजिकल टु बी Yes, sir. स्क्वायर। अब त स्क्वायर रुट निकाल त त्यसको 3.09 को बी बराबर कति आउँछ, रुट 0.39 हैन 0.3.09 कति आयो 1.7. 1.7 कति 5. ल हेर त बी पनि आयो। अब हामी के गर्छौं, ट्रायंगल एसीडी को क्षेत्रफल निकाल्छौं। ट्रायंगल एसीडी हाम्रो राइट एंगल ट्रायंगल हो। ट्रायंगल एसीडी को एरिया अफ ट्रायंगल एसीडी लाई A2 मान्दियौं। अब राइट एंगल ट्रायंगल को एरिया के गरेर निकाल्ने भनेको छौं, हिजो पढाएको छौं हामीले। समकोण त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने, 1/2 बी लम्ब इन्टु हो आधार। लम्ब इन्टु आधार। ल यहाँबाट तिमीले अब यिनी भ्यालु राखेपछि यो पनि आउँछ। अब अन्तिममा के गर्ने त्यसपछि, अब त हामीलाई यो चतुर्भुज भनेको यो प्यारालेलोग्राम एबीसीडी को एरिया निकाल्न छ। एबीसीडी को क्षेत्रफल बराबर के गर्ने, A1 प्लस A2 भनेको यो त्रिभुजको क्षेत्रफल प्लस यो त्रिभुजको, दुईटा एन्सर जोड्ने। त अघि निकालेको A1 र अहिले निकालेको A2 जोड्ने, त्यसपछि एन्सर आउँछ। के छ, सकिन्छ कि सकिन्न लौ भन। अब तिमीले लास्टमा के लेख्ने आएर, फेरि एबीसीडी को क्षेत्रफल, चतुर्भुज एबीसीडी को क्षेत्रफल, एबीसीडी को क्षेत्रफल इजिकल टु, अब के गर्ने, क्षेत्रफल ए इजिकल टु A1 प्लस A2। A1 भनेको अघिको तल्लो त्रिभुजको क्षेत्रफल, A2 भनेको माथिल्लो त्रिभुजको क्षेत्रफल। अब यो जोड्ने। तर अब हिसाब त तिमीले यहाँ गर्न पर्यो, मैले त खाली ठाउँ छोड्दिएको छु, त्यो गरेर पुरा गर्ने। यसमा मैले धेरै केही भनिन। ल अब म जान्छु 3 नम्बरमा। 3 मा चित्र छैन हैन, तर अब यहाँ के भनेको छ त भन्दाखेरि भुजाहरूको नाप 12 सेमी भएको समबाहु त्रिभुज इक्विलेटरल ट्रायंगल छ रे। इक्विलेटरल ट्रायंगलको एरिया निकाल भनेको छ। यस्तो क्वेशन छ, त्यहाँ ल्याङ्ग्वेजमा छ, मैले चित्रमा भन्दै। भुजाहरूको नाप 12 सेन्टिमिटर भएको इक्विलेटरल ट्रायंगल छ रे। यहाँ हेर त, यस्तो यो तीनटै साइड इक्वल छ रे, र एउटा भुजा चाहिँ कति छ, लामो छ 12 सेन्टिमिटर। भनेपछि अब यसको एरिया निकाल्न पर्यो रे। भनेपछि त अब यहाँ त सिधै के भन्नु पर्यो, यहाँ भुजाको नाप समबाहु त्रिभुज भनेको इक्विलेटरल ट्रायंगल, समबाहु त्रिभुजमा भने पनि भयो, समबाहु त्रिभुजमा इन इक्विलेटरल ट्रायंगल भुजाको नाप, लेन्थ अफ साइड, भुजाको नाप ए इजिकल टु कति दिएको छ लौ भन। भुजाको नापलाई सानो ए ले जनाउने, यहाँ 12 हो। लेन्थ अफ साइड ए इजिकल टु 12। अब हामीलाई यसको एरिया निकाल्ने सूत्र थाहा छ। अब समबाहु त्रिभुजको क्षेत्रफल, समबाहु त्रिभुजको क्षेत्रफल के हो सूत्र भन त, इक्विलेटरल ट्रायंगलको एरिया निकाल्ने सूत्र √3/4 स्क्वायर। समबाहु त्रिभुजको यही क्षेत्रफल निकाल भनेको छ हामीलाई, एरिया निकाल्न भनेको छ। क्षेत्रफल ए बराबर √3/4 √3 होल अपन 4/4 इन्टु ए स्क्वायर। अब भ्यालु राख, क्यालकुलेसन गर, सिद्धियो। यो अब एकदम इजी क्वेसन सोधेको हो यसले। ल अब इजिकल टु √3 को √3/4, ए स्क्वायर भनेको 12 को स्क्वायर। अब 12 को स्क्वायर भनेपछि √3 इन्टु 144/4 कति आउँछ एन्सर लौ भन। अब क्यालकुलेटर हानेर पोइन्टमा लेखे पनि हुन्छ, नभए 4 ले 140 लाई भनेपछि 36 √3 लेख्न पनि पाइन्छ है। त जति लेखे पनि एन्सर एउटै हो, केही फरक पर्दैन। मैले ल 36 √3 एन्सर लेख्दै। ल √3 सिएम स्क्वायर। तिमीले डेसिमलमा निकाले पनि केही फरक पर्दैन। दशमलवमा निकाल्न मन लागे क्यालकुलेटर हानेर दशमलवमा लेखिदिऊ, कति पोइन्ट कति आउँछ त्यही लेख्नु। कति पोइन्ट कति आऊ त्यसरी लेखे पनि हुन्छ। 62.35 हो ल, त्यसरी लेखे पनि केही फरक पर्दैन।
ठिक छ। ल क्वेशन नम्बर 3 चाहिँ यसरी गर्ने। अब 4 मा के बनेको छ भन्दाखेरि एउटा समकोण त्रिभुजाकार भनेको राइट एंगल ट्रायंगल शेपको चाहिँ एउटा जग्गा छ रे हैन। यस्तो खालको जग्गा छ रे है। राइट एंगल ट्रायंगल जस्तै शेप भएको एउटा जग्गा छ रे यहाँ हेर यस्तो खालको। र त्यसले के भनेको छ क्वेशनले पहिला यहाँ हेर राइट एंगल ट्रायंगल जस्तै भएको र एउटा समकोण त्रिभुजाकार जग्गाको सबैभन्दा लामो किनारा, सबभन्दा लामो भनेको जहिले पनि राइट एंगल ट्रायंगलमा हाइपोटेनियस अथवा कर्ण चाहिँ सबैभन्दा लामो हुन्छ। यो कति छ रे त भन्दाखेरि 70 सेन्टिमिटर के रे 70 मिटर 74 मिटर छ रे 74 मिटर छ यो जग्गाको सबभन्दा लामो भुजा हैन, ग्रेटेस्ट साइड भनौं न हैन एबीसी। र अर्को किनारा भनेको छ, अर्को किनारा भनेको अब कुनै एउटा साइड जुन माने पनि भयो, अर्को किनारा चाहिँ 70 मिटर छ रे 70 मिटर छ। अब यसले के भनेको छ यसको भए उक्त जग्गाको क्षेत्रफल निकाल भनेको छ, एरिया कति होला भनेको छ। यो हिसाब कसरी गर्ने ल यसको एल्गोरिदम कसले भन्न सक्छ के पछि के गर्ने मलाई भन्नु ल एकजनाले। म भन्छु सर भने। अब यो जग्गाको एरिया कसरी निकाल्ने? पहिला बेस निकाल्ने त्यसपछि एरिया निकाल्ने। पहिला यहाँ हाइपोटेनियस र परपेन्डिकुलर छ, बेस निकाल्ने। बेस निकाल्नलाई हामीलाई के थाहा छ जहिले पनि राइट एंगल ट्रायंगलमा h² = p² + b² हुन्छ। p² + b²। अब हामीसँग h को भ्यालु छ, h को भ्यालु हामी 74 राख्दिन्छौं हैन। अनि p को भ्यालु पनि छ 70 को स्क्वायर। अब हामीसँग बेस छैन b²। 74 को स्क्वायर कति हुन्छ? कति हुन्छ? 5400 76। अब 70 को स्क्वायर चाहिँ 4900 हुन्छ होला हो ओ। अब यो 5476 बाट अगाडि 4900 ल्याएर घटाउँदा 576 हुन्छ बराबर b²। अब b को भ्यालु निकाल्न पर्यो। 576 भनेको कतिको स्क्वायर हो? 24 को। अनि b बराबर 20 cm। अब यसको एरिया निकाल्न त के दुख। अब यो त्रिभुजाकार जग्गाको क्षेत्रफल निकाल्ने सूत्र 1/2 b * p भनेपछि फेरि उक्त जग्गाको उक्त समकोण त्रिभुजाकार जग्गाको क्षेत्रफल a = भनेर लेख्न पर्यो। ल्याङ्ग्वेज त लेख्न पर्यो नि। फेरि उक्त समकोण त्रिभुजाकार जग्गाको क्षेत्रफल a = 1/2 b * p गर्ने। अब भ्यालु राख्दिने। हामीसँग b को भ्यालु पनि छ, p को भ्यालु पनि छ। 1/2 b भनेको 24 p भनेको 70 हैन। अब यो हिसाब गरौँ 12 भनेपछि 12 × 7 = 84 भनेपछि 840 cm² हुन्छ कि हुन्न हानेर हेर त मिटर स्क्वायर। मैले त्यही लेखेँ गरे के हुन्छ? हुन्छ यदि यस सर। ल यसरी गर्नु एकदम इजी छ कुरा, त्यस्तो केही फरक छैन, गर्न सकिन्छ। अब क्वेशन नम्बर 5 आफै गर्ने। अब क्वेशन नम्बर 6 को पनि बाटो लगाइदिन्छु म। क्वेशन नम्बर 6 ले के भन्छ भन्दाखेरि कुनै एउटा त्रिभुजको भुजाको लम्बाई 10 सेन्टिमिटर र त्यसको क्षेत्रफल 60 वर्ग मिटर छ रे। कुनै पनि र उक्त त्रिभुज समद्विबाहु त्रिभुज हो भने बराबर भुजाको नाप निकाल भनेको छ। यसले के भन्यो पहिला यता बुझ। एउटा समद्विबाहु भनेको आइसोलेसेस ट्रायंगल छ रे। यहाँ पहिला कुरा बुझ है। एउटा आइसोलेसेस ट्रायंगल समद्विबाहु त्रिभुज छ। अब एकदम राम्रोसित ध्यान दिएर हेर्ने। अनि समद्विबाहु त्रिभुज छ, त्यसको चाहिँ एउटा भुजाको लम्बाई चाहिँ 10 सेन्टिमिटर छ भनेपछि यो तल भएको 10 सेन्टिमिटर छ।
यो 10 सेन्टिमिटर छ अरे। यहाँ कुरा बुझ है राम्ररी, कि त्यहाँ ल्याङ्ग्वेजमा छ क्वेसन, अहिले मैले चाहिँ चित्रमा बनिदिन्छु, त्यसलाई बुझ्न सजिलो हुन्छ। र यसको एरिया, फेरि यो ट्रेङ्गलको क्षेत्रफल एरिया कति छ भन्छौ भने 60 मिटर स्क्वायर छ अरे। 60 सिएम स्क्वायर भए 60 सिएम स्क्वायर भए उक्त त्रिभुजका बराबर भुजाको नाप भनेको यिनी इक्वल भुजा कति छन् थाहा छैन भनेपछि इक्वल भुजालाई ए मानम। अब हामीले ए को मान निकाल्ने, दुईटै भुजा इक्वल हुन्छन् समद्विबाहु त्रिभुज भनेपछि त आइसोलेटेड ट्रायंगल भनेपछि। अब हामीले ए को मान निकाल्ने हो, सानो ए को मान। ल अब हामीले यहाँ के गर्छौं ल, यहाँ आधार भुजा बेस, लेन्थ अफ बेस, आधार भुजा कति दिया छ लौ भन क्वेशनले। बेस कति छ 10 सिएम। 10 सिएम। आधार भुजा ए बराबर 10 सिएम। अब कसरी गर्छौं हिसाब हेर है। आधार भुजा ए बराबर 10 सिएम। अनि यो समद्विबाहु त्रिभुजको क्षेत्रफल दिया छ। क्षेत्रफल कति छ हेर त, माथि क्वेशनमा चित्रमा लेखिदिएको छु मैले। एरिया कति छ 60 सिएम स्क्वायर। 60 सिएम स्क्वायर। राइट एन्सर 60 सिएम स्क्वायर। अब त्यस पछाडि हामीलाई बराबर भुजाको नाप थाहा छैन, यिनी इक्वल साइडको लेन्थ कति छ थाहा छैन। अब त्यही भएर हामी के लेख्छौं, बराबर भुजाको नाप, लेन्थ अफ इक्वल साइड, बराबर भुजाको नाप। त परीक्षा पनि क्वेशन सिधै एरिया निकाल भन्न पनि यस्तै यस्तै घुमाएर आउँछ क्वेशन। बराबर भुजाको नापलाई ए ले जनाइदिम। अब सानो ए ले ए इज इक्वल टु वाट। तर हामीसँग अब सानो ए निकाल्ने फर्मुला त छैन। आखिर हामी अब उही क्षेत्रफलकै सूत्र लाउँछौं। अब हामीलाई के थाहा छ, समद्विबाहु त्रिभुजको क्षेत्रफल। अब त्यही जे थाहा छ त्यही लाउँछौं। अब समद्विबाहु त्रिभुजको क्षेत्रफल, एरिया अफ आइसोलेटेड ट्रायंगल, समद्विबाहु त्रिभुजको क्षेत्रफल के हो सूत्र लौ भन। b/4 यसरी टक्क भन्नु पर्यो यहाँ, b/4 रूट ओभर 4a स्क्वायर माइनस b स्क्वायर। अब हामीलाई थाहा भए जतिका मान राखौं, थाहा नभएका मान नराखौं। अब सबै आउँछ। मैले यो अघिल्लो पार्ट यता मेट्दिम। अब फिगर मेट्दा ठिक हुन्छ होला हैन र, फिगर मेटौं ल। अब क्यापिटल ए भनेको एरियाको भ्यालु कति छ भन्न त मैले राख्दिन्छु ल। कति छ 60 सिएम। 60 सिएम स्क्वायर छ। अहिले सिएम स्क्वायर नलेखे पनि भयो हिसाब गर्दा। b/4 b को भ्यालु छ कि छैन, आधार भुजालाई बी को छ। यहाँ मैले गडबड गर्छु है। आधार भुजा बी लेख्ने बेलामा ए लेखा रहेछु। यो हेर त यहाँ अहिले भर्खरै आधार भुजा बी बनाऊ, त्यहाँ बराबर भुजा ए हो, तल ठिकै छ, माथि चाहिँ आधार भुजा बी हो है। त मैले अहिले ए लेखेको छु, त्यो गल्ती भयो, त्यसलाई करेक्सन गर्ने। अब बी को भ्यालु कति राख्दिम भन त। 10 सिएम। एकदम राइट, थ्यांक यू। 10/4 रूट ओभर 4a स्क्वायर। सानो ए को भ्यालु छ हामीसित छैन। माइनस बी को भ्यालु छ। बी स्क्वायर भनेको कतिको स्क्वायर, 10 को स्क्वायर। एकदम राइट। अब यो 10/4 त अब एक्ज्याक्टली भाग त जान्न, यता ल्याम 60 × 4। अब यो अगाडि आउँदाखेरि के हुन्छ भन्दाखेरि हरको अंशमा जान्छ, अंशको हरमा जान्छ हैन। न्युमरेटर डिनोमिनेटर हुन्छ, डिनोमिनेटर न्युमरेटर हुन्छ। यो त हामीलाई थाहै छ। भनेपछि 4 माथि गयो, 10 तल गयो। अब यो 4a स्क्वायर माइनस 10 स्क्वायर। अगाडिको पुरै हिसाब किताब एकैचोटी गरेर कति आउँछ मलाई भन त, अघिल्लोको मात्रै एन्सर। 10 स्क्वायर भनेको 100 लेख्दिम न, के 10 स्क्वायर लेख्ने हैन, सिधै 100 लेख्दिम ल। एला चाहिँ 100 लेख्दिम। अब 10 स्क्वायर भनेको 100 हो, थाहा छ। अब त्यसपछि तलको फेरि म इरेज गर्छु। अघिल्लो कति आयो र त्यसले हिसाब गर्दा एकैचोटी टोटल भन त। 24 ए ल ठिक छ, 24 और 24 ठिक छ। 24 इज इक्वल टु 4a स्क्वायर माइनस 100। अब के गर्ने होला, यो रुट छ, रुट हटाउनलाई के गर्न पर्छ, स्क्वायरिङ गर्ने। स्क्वायर गरेपछि रुट हट्छ।
भनेपछि दुवैतिर वर्ग गर्दा स्क्वायरिङ अन बोथ साइड लेख दुवैतिर वर्ग गर्दा स्क्वायरिङ अन बोथ साइड वर्ग गर्दा अब दुवैतिर वर्ग गरेर अब के गर्ने त भन्दाखेरि अघिल्लो चाहिँ 24 को स्क्वायर गर्न पर्यो कति भयो लो भन 576 हो त वर्ग गर्ने भनेको त स्क्वायर लिने भनेको नि अनि अगाडिको 576 भयो पछाडीको रुटको वर्ग गर्दा रुट हट्ने मात्रै हो यो लेखेर राख्ने भए पनि राख जस्तै रुट x छ भने यसलाई होल स्क्वायर गर्यो भने यो रुट हटेर यसको भ्यालु कति हुन्छ x हुन्छ यो पनि यसो नोट गरेर राख्नु रुट x छ भने त्यसलाई होल स्क्वायर गर्यो भने त्यो इजिकल टु x हुन्छ त्यो लेखेर राख्न पर्छ भने अब त्यसो भए पछाडीको रुट हट्यो 4a स्क्वायर माइनस 100 अब यो 576 प्लस 100 अगाडि आउँदा त प्लस 100 हुन पर्यो कति भयो 676 इजिकल टु 4a स्क्वायर अब फेरि यो 4 ले भाग गर्न पर्यो अगाडि ल्याएर कति भयो भाग गर त 676 अपन 4 सर यो 500 वर्ग गरेर 24 को वर्ग गरेर त कति हुन्छ दुईतिर जो यता पनि 2704 ल 676 by 4 इजिकल टु a स्क्वायर कति आयो भने रे by 4 गर्दा 169 169 अब 169 बराबर a स्क्वायर भएपछि a बराबर फेरि 169 कतिको स्क्वायर रुट हो 169 को स्क्वायर रुट कति हुन्छ 13 भनेपछि a भनेको 13 सिएम रहेछ भनेपछि त्यसकारण उक्त समद्विबाहु त्रिभुजको बराबर भुजाको नाप 13 सेन्टिमिटर रहेछ सर यो 576 कसरी आ भन्दिनु न क्याल्कुलेटर लिएर आउने त्यहाँबाट यो 24 को स्क्वायर हान्ने कति आउँछ मलाई भन्ने त्यसपछि यहाँ त्यही भनेको छ नि त वर्ग गर्ने भनेको स्क्वायर गर्ने हो 24 × 24 हान्न कति आउँछ मलाई भन क्याल्कुलेटर 500 हो त्यहीबाट लेखेको दुईतिर एउटै चीज गर्न पाइन्छ वर्ग गर्न हामीले दुईतिर जो के गर्दिम स्क्वायर गर्दिम इक्वेसनमा त दुईतिर बराबर चीज जे पनि गर्न पाइन्छ अब हामीले स्क्वायर गर्दिम अहिले किन भन्दा हामीलाई रुट हटाउन छ भनेपछि त्यही गरेर क्याल्कुलेटर लिएर आउने र 24 × 24 हान्ने त्यसपछि कति आउँछ त्यही ल अब अरु चाहिँ तिउले एक्जाम्पल हेरेर एक्जाम्पलसित मिल्छन् त्यहाँबाट पछाडीका लङ क्वेशन अब जाने पर अब गर्न पर्यो तिनी भनेपछि यो पाठ अब सबै 10 नम्बर सम्म गरेर आउने अर्को सन्डे आउँदाखेरि अब अनि कोही समस्या भयो भने हामीले फेरि सन्डेको क्लासमा चाहिँ यही पाठकै छलफल गर्छौं बीचमा चाहिँ एक्जाम्पल हेरेर जाने भने गर्ने नभए सोध्न चाहिँ परेन नजानेका क्वेशन हामीले फेरि सन्डे चाहिँ डिस्कस गर्छौं फेरिको क्लासमा अब तिउरको भोलि त मैले भन्न परेन भोलि पढाइ हुन्छ त्यसपछि उसमा हुन्न होला अब बिहीबार र शुक्रबार सायद हुन्न होला भन्नुहुन्छ अरु सरले मैले भन्न परेन मलाई थाहा छैन के भन्यौ 7 नम्बरको बाटो लगाइदिने अब त रेशियो देख्यो होला त्यसपछि डराओ हैन अब यस्तो गर्ने त्यसलाई त झन् सजिलो छ हेर यहाँ के दिया छ एउटा जग्गाका किनाराहरू 12:17:25 को अनुपातमा छन् र परिमिति 440 के रे 540 फिट भए उ कति होला भन मानौ त्यसका जग्गाका भुजा कति छन् भनेर मानौ a बराबर 12x b बराबर 17x c बराबर कति 25x पहिला मान्ने यति ल बाटो लगाइदिनु भने लगाइदिन पर्यो बाटो त ल यतिलाई मानौ लेख्ने है ल ठ्याक्कै बाटै लगाइदिँदा ठिक्क हुन्छ टाइम पनि ठिक्क हुने भयो अनि अब हामीलाई पर्सनली दिया छ परिमिति दिया छ परिमिति कति भनेको छ 540 मिटर भनेको छ अब हामीलाई थाहा छ परिमिति p बराबर कति छ 540 मिटर 540 तर परिमिति p भनेको त के हो फेरि a + b + c हो हामीले हिजो त्यही पढेको a + b + c बराबर 540 अब a भनेको 12x b भनेको 17x c भनेको
25 यक्ष इजिकल टु 540। अब हेर है इजिकल टु 540। अब हेर यो 12, 17 र 25 जोड्दा 54 यक्ष हुन्छ। 54 यक्ष बराबर 540 भएपछि यक्ष बराबर कति आउँछ 10 आउँछ। मैले स्टेप छोड्देँ, यो सक्छौ तिमीले, मलाई थाहा छ, त्यही भएर 12 + 17 + 25 गर्दा गर्दा 54 यक्ष आउँछ। 54 यक्ष बराबर 540 लेख्ने, यक्ष बराबर 540 अपन 54 भनेपछि यक्षको मान 10 आयो। अब ए को एक्ज्याक्ट भ्यालु निकालौँ। ए भनेको कति रहेछ हेर, ए भनेको 12 यक्ष मानेको थियौँ, तर यक्षको भ्यालु कति आइदियो 12 × 10 120 रहेछ ए भनेको, 120 सिएम। अब यस्तै गरेर बी भनेको 17 यक्ष मानेका छौँ। अब यस्तै 17 × 10 गर्दा कति आउँछ 170 आउँछ। मैले डट डट लेख्दै ल 170 सिएम। त्यसपछि सी भनेको 25 यक्ष मानेका छौँ। 25 भनेपछि यक्ष भनेको 10 ल्याएर राख्दा कति आउँछ 100। अब तिनटै भुजा भएपछि मैले क्षेत्रफल अब तिमीलाई तिनटै भुजा थाहा भएपछि मैले क्षेत्रफल निकाल्दिन पर्छ कि पर्दैन मलाई भन्ने। त्रिभुजका तिनटा भुजा छन् भने क्षेत्रफल निकाल्न जाने छ छैन? अब अर्ध परिमिति निकाल्ने, त्यसपछि क्षेत्रफल निकाल्ने विषमबाहु त्रिभुजको सूत्र लाएर सकिन्छ? सकिन्छ सर। लौ त त्यसो भए यिनी सबै इक्जाम्पलमा मिल्छन्, अरु तलका हेरेर सबै गरेर आउने अर्को हप्ता आउँदाखेरि। अब यसको एरिया निकाल्न त अब केही पनि छैन, तीनटा भुजा थाहा भइसक्यो एबीसी। अब अर्ध परिमिति निकाल्दियो अनि यस इन्टु यस माइनस ए वाला त रुट ओभर यस इन्टु यस माइनस ए वाला सूत्र लगाइदियो, त्यसपछि एन्सर आउँछ। यो पार्ट पनि एकदम इम्पोर्टेन्ट पार्ट छ है, पछाडि पनि युज हुन्छ नि यो कन्सेप्ट, र अब इक्जाममा पनि यो मोस्ट रिपिटेड क्वेसन आउने पार्ट हो। यसलाई राम्रोसित स्टडी गर्ने र यसमा नजानेका भयो भने हामीले नेक्स्ट विकको सन्डे चाहिँ छलफल गरेर यसलाई चाहिँ बिदा गर्छौँ र त्यस दिनको सन्डेको साँझ चाहिँ हामी होमवर्क पनि अपलोड गर्छौँ यो पाठको। नजानेका त्यस दिनलाई सोध्नलाई ठिक्क पारेर राख्ने, ठिक छ? ल हुन्छ सर।